प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पछिल्लो चरणमा हामीले जो समर्थन गर्यौँ त्यो समर्थनको आधार भनेको नेकपा निर्माणको आधार हो। हामी नेकपा निर्माण गर्न चाहन्छौँ र बृहत्तर कम्युनिस्ट आन्दोलन हामी बनाउन चाहन्छौँ। जो प्रोसेस कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले सुरु गर्नुभयो त्यो प्रोसेसलाई हामी चाहिँ पुरा गर्न चाहन्छौँ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF त्यो प्रोसेसलाई पुरा गर्ने बाटोबाट हामी हिँडिरहेको हुनाले हामीले चाहिँ पोलिटिकल्ली चाहिँ हामीले केही गल्ती गरेका छैन, तर हामी उपयोग भएको होइन। मैले भनिहालेँ तपाईँलाई, राजनीतिमा लेनदेन, उपयोग र किनमेल र क्याम्प चेन्ज गर्ने क्वेसन जो बनिरहेछ र त्यसले राजनीति जो विकृतिकरण गरेको छ त्यसको पक्षमा हामी छैनौँ। त्यस कारणले गर्दा बाहिरबाट हिँड्दाखेरि त्यस्तो देखिन्छ, तर हामी ठिक ठाउँमा छौँ र हामी यहाँ एउटा स्ट्रगल गरेर फेरि नयाँ कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणको पक्षमा भएको हुनाले हामी त्यति धेरै चिन्तित छैनौँ। कमरेड माधव नेपालसँग अथवा पूर्व एमाले एक ठाउँमा आउने कुरालाई हामीले जायज र न्यायिक ठान्छौँ र उहाँहरू आउनुपर्छ। त्यसको निम्ति कमरेड केपी शर्मा ओलीले पनि राम्रो वातावरण बनाउनुपर्छ र माधव कमरेडहरूले पनि अहिलेको बदलिँदो जो परिस्थिति छ त्यो परिस्थितिलाई बुझेर उहाँहरूले पनि आफूलाई चाहिँ अलिकति ध्रुवीकरणको पक्षमा ल्याउनुपर्छ र अरू कम्युनिस्ट घटकहरू पनि एक ठाउँमा आउनुपर्छ भन्ने मूल सिद्धान्त हामीले को रुखको जगमा हामीले काम गरिरहेको हुनाले हामीलाई त्यहाँ चाहिँ उहाँहरू आउँदैमा केही फरक पर्दैन। एउटा ठुलो ग्रेट डिबेटबाट फेरि कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र त्यो ग्रेट डिबेटमा हामी भाग लिन तयार छौँ। अर्को चाहिँ मन्त्रीमण्डल फेरि पुनर्गठन गर्ने क्रममा त्यहाँ हाम्रा केही भनाइहरू थिए र सर्वोच्चको निर्णयलाई हामीले पर्ख्यौँ र सर्वोच्चको निर्णय पर्खिसकेपछि मात्र हामीले मन्त्रीमण्डल विस्तार गर्दाखेरि त्यो पोलिटिकल्ली र कानुनी रूपले पनि नैतिक रूपले पनि सही हुन्छ भन्ने हाम्रो एनालाइसिस थियो। त्यो हामीले प्रधानमन्त्रीलाई भनेका थियौँ, तर तपाईँको स्वविवेकीय अधिकार पनि भएको कारणले र अहिले सरकारलाई बचाउनु पर्ने स्थितिमा प्रधानमन्त्री पुगेको कारणले तपाईँले लिएको सबै डिसिजन हामीले स्वीकार गर्छौँ भनेर उहाँलाई हामीले प्रश्न भनेको हुनाले हामी यहाँ चाहिँ कन्फ्युजन छैन। अब बालुवाटारहरू कन्फ्युज छन्, उनीहरूले कन्फ्युजको पोलिटिक्स गर्न कोसिस गरिरहेछन्, उनीहरूले भिन्न तरिकाको पोलिटिक्स गर्न खोजिरहेछन् भने त्यो उहाँहरूलाई पनि त्यो राम्रो हुँदैन, कसैलाई पनि राम्रो हुँदैन होलमा भन्दा। तर मलाई के लाग्छ भने त्यो कन्फ्युजनको पोलिटिक्स भन्दा पनि हामीले चाहिँ एउटा वैचारिक पोलिटिक्स गर्न खोजिया हुनाले हामीले त्यहाँ प्रधानमन्त्रीलाई सिधै भन्या हुनाले हामीलाई कुनै चाहिँ त्यसमा कुनै लेनदेनको कुरा छैन, तर स्टेपहरू सही ढङ्गले स्टेपहरू चालिनुपर्छ भन्ने मात्र उहाँहरूलाई हामीलाई सुझाव थियो। हामीले त्यो सुझाव दिएका हुनाले अब हाम्रो सुझाव मानिनुपर्छ र नभन्दा फेरि चाहिँ असन्तुष्टि भन्ने हाम्रो होइन, असन्तुष्टि मेजर कुरा होइन। होइन अब नेपालको राजनीति पछिल्लो चरणको राजनीति जसरी सर्वोच्च अदालत केन्द्रित भएको छ त्यस्तै नेपालको संसदीय पोलिटिक्स र शक्ति पृथकीकरणको जो सिद्धान्त छ त्यो सिद्धान्तमाथि ठुलो क्वेसन उठेको छ र यो क्वेसनले हामीले जनयुद्ध जनआन्दोलनबाट लिएको परिवर्तनको अर्थ के थियो भन्ने क्वेसन पनि सँगसँगै उठेको छ। मात्र यो चाहिँ नेकपाको क्वेसन मात्र होइन, हामीले सर्वोच्च अदालतमा जसरी हरेक विषयहरूमा सर्वोच्च अदालत केन्द्रित हुने र सर्वोच्च अदालत जे खालको निर्णयहरू गर्ने र सर्वोच्च अदालतमै शक्ति देशी विदेशी सबै शक्तिहरूको केन्द्रीकरण त्यहाँ हुने जो स्थिति छ यसले त हाम्रो परिवर्तनको एजेन्डा र परिवर्तनलाई क्वेसन उठाएको छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो विश्लेषण रहेको छ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। तर म के भन्न चाहन्छु भने सर्वोच्च अदालतले गरेको जो फैसला गर्छ त्यो फैसलालाई हामीले आजको मितिमा हामीले त्यसलाई स्वीकार गरेर जानुपर्छ। त्यो हाम्रो पक्षमा होस् या हाम्रो पक्षमा नहोस् भन्ने मलाई लाग्छ। होइन अब पुरानो ठाउँमा फर्कन सक्ने चाहिँ कुनै सम्भावना छैन, किन त्यो सम्भावना हिजो पनि थिएन। त्यो सम्भावनालाई हामीले तोडेर नेकपा बनाएको स्थिति हो, किन हामी सबैले पुरानो ठाउँलाई तोडेर हामीले नयाँ
आन्दोलन अथवा नयाँ कम्युनिस्ट पार्टी बनाउनु भनेर आइसकेको हुनाले हामी सबैले तोड्या हो र अब पुरानोमा फर्किने होइन, नयाँको ध्रुवीकरण चाहिँ जरुरी छ। त्यो ध्रुवीकरणको कोर्स कहाँबाट सुरु गर्ने भन्दाखेरि अब एउटा कम्युनिस्ट पार्टी, एउटा ठुलो कम्युनिस्ट पार्टी, जनाधार भएको कम्युनिस्ट पार्टी जो केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, उहाँको नेतृत्व गरेकै पार्टीबाट फेरि नयाँ खालको ध्रुवीकरणको आवश्यकता छ। होइन, पुरानोले ध्रुवीकरण गर्न सक्दैन। माओवादीको केन्द्रीकरण र एमालेको केन्द्रीकरणले चाहिँ समस्या समाधान हुँदैन। नेकपाको केन्द्रीकरण अथवा कम्युनिस्ट आन्दोलनको केन्द्रीकरणले मात्र समस्या समाधान गर्छ। त्यो केन्द्रीकरण गर्न जानको निम्ति मूल रूपले पूर्व एमालेको एक किसिमको एकताबद्ध भयो र पूर्व एमालेको एकताबद्धमा हामी पूर्व माओवादीहरू जसले केपी शर्मा ओलीलाई समर्थन गरिरहेछौँ उनीहरूको एकताबद्ध हुँदाखेरि मूलधारको रूपमा कम्युनिस्ट आन्दोलन यो बन्ने सम्भावना हुन्छ र यसको वरिपरिको सबैको ध्रुवीकरण हुन्छ। हामी त्यो प्रयत्नमा छौँ। अब यी सबै भएन भने के हुन्छ त भन्दाखेरि मार्क्सवाद विकल्प रहित मार्क्सवाद छैन, पोलिटिक्स पनि विकल्प रहित हुँदैन। किन नयाँ नयाँ अवधारणाहरू संसारभरि जन्मिएकै छन्, नेपालमा पनि जन्मिन्छन् र हामी हाम्रो जेनेरेसनले फेरि नयाँ ढङ्गले चाहिँ कम्युनिस्ट आन्दोलन ध्रुवीकरण गर्ने, सामाजिक आन्दोलनलाई ध्रुवीकरण गर्ने, नेपालको राष्ट्रियताको जनतन्त्र जनजीविका जे क्वेसन हामीले भन्छौँ नेपालका समस्याहरू छन् तिनको बारेमा नयाँ तरिकाले नेपालमा ध्रुवीकरण केन्द्रीकरण नयाँ मुभमेन्टम बन्न सक्दैन भन्ने कुरा होइन, नयाँ तरिकाले मुभमेन्टम हुन्छ। र अहिलेको यो पुरानो पिँढी जो पुरानो पिँढी एजिटी छ, हरेक पार्टीहरूमा पुरानो पिँढी छ, यो पुरानो पिँढी बिस्तारै चाहिँ यो ले आफ्नो अस्तित्व, आफ्नो वैचारिकता र समाजमा उसको स्थिति अलिकति गुमाउँदै गएको र उसले अलि विघटनतिर गएको सन्दर्भ पनि हुँदा हाम्रो जेनेरेसनले नयाँ मुभमेन्ट बनाउन सक्दैन भन्ने पनि मलाई लाग्दैन। तर त्यो नयाँ मुभमेन्टको जग यही बन्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ व्यक्तिगत विश्लेषण छ। होइन, हामी समूहको रूपमा अहिले हामी पूर्व माओवादीको समूहको रूपमा हामी अहिले जुन पार्टीमा छौँ त्यो पार्टीमा समूहको रूपमा चाहिँ हामीले आफ्नो अस्तित्वको खोजी गरिरहेको छैनौँ। हामीले त्यहाँ खोजी के गरेका छौँ भने एउटा लेफ्ट प्रवृत्ति, वाम प्रवृत्ति, एउटा राष्ट्रवादी प्रवृत्ति, एउटा प्रोग्रेसिभ प्रवृत्ति यो कम्युनिस्ट आन्दोलनभित्र एकताबद्ध होस् र उसले प्रोत्साहन पाओस् र ऊ चाहिँ तपाईँको शब्दमा हाबी भओस् भन्ने चाहिँ हाम्रो अहिलेको चाहना हो। त्यो चाहिँ हामी कुनै ठाउँमा गुट उभोको हामीले पूर्व माओवादीभित्र हुँदा पनि ठुल्ठुला गुट बनाएर आएका होइन, गुट बनाउने उहीँ छन् र पूर्व एमालेभित्र हामी प्रवेश गरिसकेपछि त्यहाँ गुटहरू सबै छन् तर हामी कुनै गुटतिर छैनौँ। हामीले गुटहरू हुनु हुँदैन, विचार समूह हुनसक्छ, यहाँ विचार समूह होइन, गुट समूहले नै अब नेपाल जस्तो देशहरूमा तिनीहरू हाबी हुने कुरा छ। विचार समूह होइन, गुट समूह हाबी, स्वार्थ समूहहरू हाबी हुने जो स्थिति छ त्यसलाई हामीले वैचारिक सङ्घर्षबाट हामीले भित्र बाहिर दुइटै वैचारिक सङ्घर्ष हामीको झन्डा हामीले उठाउनै पर्छ। नउठाए यो कम्युनिस्ट पार्टीको मात्र कुरा होइन, अहिले नेपालको राजनीति जहाँ गएर नेपालको राजनीति अडिएको छ, जहाँ चाहिँ गएर नेपालको राजनीति थिग्रिएको छ, यो सबै प्रक्रिया हेर्नुभयो भने हामीले जनयुद्ध, जनआन्दोलन, मधेश आन्दोलनबाट उठाएका मुद्दा र हामीले निर्माण गरेका सरकारहरू, हामीले बनाएका पार्टीहरूका चरित्र प्रवृत्ति के छ भन्ने कुरा त जनताले छर्लङ्ग देखे। यसैलाई फेरि जनताले भोलि गएर भोट हालेर हामी फेरि महान नेता भएर आउँछौँ कि भन्ने कसैले सोच्यो भने त्यो दिगुना सपना हुन्छ। यदि उनीहरूमा रूपान्तर भएन, जनपक्षता भएन, प्रगतिशीलता भएन र यही खालको दलालीकरणको प्रक्रियाबाट न कम्युनिस्ट पार्टी टिक्न सक्छ, न नेपालको प्रजातान्त्रिक पार्टीहरू टिक्न सक्छ, कुनै पार्टी टिक्न स्थिति देख्दैन म चाहिँ होइन। त्यसले पोलिटिकल कोर्स अर्को ठाउँ पनि लान सक्छ।